ल हेलो गाइज हाम्रो खाँदबारीबाट चाहिँ यात्रा सुरु भएको छ। बारी बजार यस्तो छ। आज खासै भिड छैन। आज त्यत्रो साह्रो भिड थिएन। हिजो र अस्ति चाहिँ लास्टै भिड थियो। ठिकैको चहल पहल छ। ठिकै चहल पहल ठिकै छ। ल यो यहाँबाट हामी अब यो मेन भानुचोकबाट झर्छौँ। हाम्रो गाउँमा चाहिँ यति बेला क्लब नेपालडा स्पोर्टिङ क्लबले आयोजना गरेर फुटबल भइरहेछ। मैले दबाई किन्नु भने यहाँ छुस्छ पाउडर त्यो सानलाई सबै बिबिर आयो क्या चिलाउने जस्तो अनि सानो सानो फोका जस्तो आछ। यहाँ चाहिँ केले ठेलिरहेको क्या मलाई मिलेर पछाडि लास्टै अप्ठ्यारो भयो। बाजे ढोलबाजे भनेको चाहिँ यो हाम्रो वरुण क्याम्पस जाने ठाउँ। वरुण क्याम्पस जाने बाटो भेडारबाट यता लाग्यो। भेडार भने चाहिँ फेरि यो हाम्रो यो खाँदबारीको भेडार है। उहाँ धनगुडाको होइन फेरि नझुकिनु होला बाटो। तर अलिक पर चाहिँ भत्किएको छ। अहिले अब देशमा परिस्थिति फरक छ होइन। जेएनजीहरूको आन्दोलन चलिरहेछ। आयुक्तको घर जाने बाटो यो निर्वाचन आयुक्त। अहिले ठ्याक्कै चाहिँ कति बज्यो भने 3 बजिसक्यो। निस्किने बेला अलिक ढिलो भयो। मौसम चाहिँ पुरै दसैँ छ है। आजको मौसम चाहिँ एकदम दसैँ जस्तो हरियाली हल्का बादल होइन। अनि घाम लागेछ मजाले। त त्यस्तो पोल्ने खालको घाम छैन। यहाँबाट चाहिँ मेरो घर जाने बाटोको पिच सक्यो। अलिकति आउँछु। यहाँ थोरै पिच छ। अब सकियो पिच। लगातार पानी आएर बाटो चाहिँ खासै राम्रो छैन भन्ने सुनेको छु साथीभाइबाट। र पनि यस्तो छ बाटो। स्टार्ट भइहाल्यो नि सुरु भयो। उही यस्तो बाटो के यो गाडीलाई त ठिकै हुन्छ। बाइकको चाहिँ ढुट्टो हुन्छ क्या बाइक चाहिँ यस्तोमा एकदमै। यो ग्राभेल ढुङ्गा ओछ्याएकोमा लगभग एकपटक घर आएपछि चाहिँ लगभग 1500 जस्तै बुझाउनुपर्छ बाइक बनाउनको लागि। यस्तो बाटोमा एक्लै भन्दा पनि 2 जना चाहिँ सजिलो हुन्छ कि। पछाडि लोड हुन्छ नि त। लोड भएपछि बाइक धेरै उफ्रिँदैन र सजिलोसँग ड्राइभ गर्न मिल्छ। अब यहाँ हाम्रो रुद्राक्षको बगैँचै मात्रै हुन्छ यता। रुद्राक्ष हामी चाहिँ लोकल भाषामा दाना भन्छौँ। दानाको रुखहरू चाहिँ सबै दानाको रुखले ढाकिसकेको छ। करिबन 50वटा जति 21 मुखी रुद्राक्ष पुग्यो भन्छ सबै गरेर। पहिला चाहिँ त्यो 30 लाख 40 लाखमा बिक्री हुन्थ्यो मैले थाहा पाउँदा। अनि 4-5 वर्ष अगाडि पनि त्यही 40 लाख जतिमा बिक्री हुन्छ। तर अहिले चाहिँ धेरै नै एकदमै यसको मूल्य उच्च भएको छ। सामान्यलाई पनि 50-60 लाख पर्न थालेको छ। अब राम्रो छ। राम्रो चाहिँ कस्तो हुन्छ भने अलि ठुलो हुनु पर्यो। एमएमले नापिन्छ। त्यसको चाहिँ 45-50 एमएमको भयो लम्बाइ भनेदेखि चाहिँ अत्याधिक मूल्य करोड पाउँछ। र एकदम पीडा के अब यो गाउँसम्म कहिले पिच हुने है। अब सरकारसँग नि पैसै छैन भन्छ सरकारले पनि होइन। भर्खरै नयाँ मन्त्री परिषद निर्माण भएको छ। भर्खर बनिएछ। जेएनजीहरूको आन्दोलन भएर
हो जस अगाडि नै चाहिँ धेरै नै भ्रष्टाचार भयो, बढी जताततै राजनीतिक नियुक्तिहरू भयो भनेर चाहिँ जनताहरू एकदम असन्तुष्ट र हेर्दा पनि त्यही देखिन्छ, जहीँ तहीँ राजनीतिक नियुक्ति होइन, क्षमताको आधारमा कहिले पनि नियुक्ति भएन। अनि भर्खरै एउटा त्यो अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यूले एउटा जुन चाहिँ करारका नियुक्तिहरू थिए नगरपालिका सङ्घहरूमा प्रदेशहरूमा होइन, त्यो चाहिँ खारेज गरिदिनु भएको छ। त्यो करारका नियुक्ति जति सबै नै राजनीतिक नियुक्ति थियो के, क्षमताको आधारमा भन्दा पनि। अनि प्लस नचाहिँदो नियुक्तिहरू धेरै थियो र कर्मचारी खर्च अनि अफिस खर्चहरू चाहिँ एकदमै धेरै होइन। स्थानीय सरकार चल्ने भनेको त कर उठाएर हो नि त, त्यहीको करहरू स्थानीय व्यापारीहरूबाट उठेको करले अब त्यसलाई व्यवस्थापन गर्नुपर्ने हो। अब उद्योग धन्दाहरू छैन र यस्तो होइन, कर चाहिँ एकदम कम आउने, अब त्यो चाहिँ कर्मचारीलाई चाहिँ तल खुवाउँदै अनि चाहिँ विकासको लागि बजेटै छुट्याउन नसकिने के, कर्मचारी धेर भएर। अब बजेट छुट्याउँदा पनि कस्तो भने अब चाहिँ हुन त संविधानले पनि त्यस्तै गरेर, संविधानमा पनि ती कुराहरू उल्लेख भएअनुसारले बजेट छुट्टिएको हुन्छ होला हुन त। तर चाहिँ संविधानमा पनि भएको कुरो चाहिँ अलिकति एउटा चाहिँ गलत हो जस्तो लाग्छ क्या मलाई। कुन कुरा भने जस्तै बजेट विनियोजन गर्दाखेरि चाहिँ सबैलाई पर्ने गरी भन्छ नि, त्यो एउटा सर्वहारा सबैजनालाई सबै क्षेत्रलाई समेटिने खालको बजेट ल्याउने, तर हेर्दा राम्रो देखिने, सबैलाई पुगे जस्तो। तर त्यो चाहिँ थोरै मात्रै बजेटमा अब त्यो धेरैवटा योजनाहरू गरेर हरेक योजनाहरू चाहिँ अधुरो हुने के, आदि हुने, अनि फेरि अर्को वर्ष त्यसलाई छुट्याउनु पर्ने। जस्तै यही बाटोको विषयमा पनि यो अब बाटो सफा गर्ने भनौँ 2 लाख छुट्यायो, त्यसले त के हुने र होइन, केही नै हुँदैन नि त। 2 लाखले चाहिँ जहाँ अलिकति बिग्रिया छ त्यो पनि चाडबाडको बेलामा, विशेष त दसैँ अगाडि सफा गर्यो बाटोलाई, त्यो मात्रै छ कि खालि। कम्तीमा चाहिँ 20 लाख 25 लाख कम्तीमा एउटा यो बाटोलाई खर्च गरेर यसरी नालीहरू मजाले काटेर होइन, पानीले बर्खा पानीहरूले नबिगार्ने मात्रै बनाएर 1 वर्ष त्यो गर्ने के भनेको, कहाँ प्रायोरिटी दिने। जस्तै बाटो कुन चाहिँ सबैभन्दा आवश्यकताको बाटो हो त बनाउनै पर्ने भन्ने कि, कहाँ चाहिँ जनघनत्व बढी छ त्यसको आधारमा बनाउँदै जाने होइन। अनि त्यसरी गर्नुपर्ने। तर अब त्यो बाँड्दा हरेक वडालाई हरेक बाटोलाई बाँड्दाखेरि 2 लाखले आखिरमा यहाँ हेरौँ न, यही हालत हुन्छ कि ल यस्तो बिजोग हुन्छ, यो परिस्थिति छ होइन। यस्तो छ बाटो, कम्तीमा यसैलाई पनि ल 25 लाख छुट्याउने 30 लाख छुट्याउने हो भने त केही त बन्छ नि त। अनि प्लस फेरि त्यो त राजनीतिक हिसाबले बाँडफाँड हुन्छ कि यो बजेट। अब अलिक पहुँचवाला राजनीतिकर्मी छ भने उसले चाहिँ अलिक बढी बजेट लाने होइन, अनि बोल्न नसक्ने अब जेन्युन काम गर्ने मान्छे छ भने उसले पनि खासै सक्दैन। अनि यो छ स्थिति देशको। अहिले म पिप्ले पुछारमा आइपुगेँ। यसै चाहिँ यस्तरी हिँड्नुपर्छ कि अब यहाँबाट चाहिँ कसरी जाने हो साथी हो, डेन्जर छ यहाँ त। ल
रातो माटो 2 खुट्टा टेकेको छु मैले। प्यान्ट चाहिँ सार्नुपर्छ माथि। चप्पल लगाइएछ यार आज फेरि। ल रोयलै बेसी आइपुग्यो। यो चाहिँ जहिले यहाँ चाहिँ यस्तै नै हो। सधैँ नै यस्तो हुन्छ यहाँ अति। लेट्स गो। यहाँबाट कता जाने हो त यो? ल ल हेर्नु है साथी, यस्तो छ यो बाटो। स्थिति खराब छ, लास्टै खराब। तर अब घाम लाग्यो भने 2-3 जति घाम लाग्यो भने त फेरि यो रातो माटो एकदम मजाले बसिहाल्छ कि। ल हाम्रो यो तुमलिङटारबाट आउने मेन हाइवे भेट्यो र यो धानबारी एरिया जुन छ यहाँ चाहिँ हाम्रो अरुण थर्डको प्रोजेक्ट, नेपालकै सबैभन्दा ठुलो चाहिँ प्रोजेक्ट हो यो। बिजुली उत्पादन गर्ने मध्येको यो इन्डियाको सतलज भन्ने कम्पनीले लिएको यो प्रोजेक्ट कति 900 कति मेगावाटको हो यो। अहिले मैले बिर्सेँ होइन। यो देख्दा जति सजिलो छ त्यति सजिलो चाहिँ छैन साथी यो बाटो। र तपाईँहरू एकदम नयाँ अफरोड कुदाउनु भएको छैन भने त यो सक्नु नै हुन्न कुनै हालतमा। ल घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ। यो के हो? घाम पानी स्यालको बिहे भन्थे। स्यालले बिहे गरे क्या हो साथी हो? ल आयो हाम्रो सुपर दिङला आयो। ल ल गयो ओइ गमै गयो। अरू नदी साथी हो, हल्का बाढी आएर रहेछ। अहिले म तपाईँहरूलाई पर देखाउँछु। तर्नुपर्छ कि मैले। दाजु के छ हौ श्री दाइ? चिसो गर्मी छ हौ है। ल अब श्री दाइकोबाट लाग्यो होइन। यहाँबाट नेक्स्ट भनेको चाहिँ च्यावा आउँछ। सोलु जाने बाटो हो खासमा। यसलाई हिलारी मार्ग भन्छ होइन। हिलारी मार्ग अब यस्तो बिजोग छ। विदेशी पर्यटकहरूलाई पनि अब चाहिँ यताबाट गाडीबाट जान्छु भन्दाखेरि चाहिँ सहज यात्रा भन्ने छैन। तर धेरैजसो विदेशी पर्यटकहरू चाहिँ हिँड्न मन पराउँछ, कि त प्लेन गर्छ कि त हिँड्न मन पराउँछ होइन ट्राभल गर्न। च्यावा बेसी यहाँ बिचमा चाहिँ फेरि पिच छ है। पिच थियो। ओ बोल भाइ, एउटा अफरोडमा कुद्नुको फाइदा चाहिँ के हो भने होइन, अब दुइटै बाटो आफ्नै हुन्छ कि। लेफ्ट बाटो पनि राइट बाटो पनि आफ्नै हो। जता सजिलो हुन्छ त्यतै कुद्ने हो। म भोजपुर को भ्यू देखाउँछ है त। गाडी आइपुग्छ। डेन्जर डेन्जर डेन्जर। ओ शिट। अब यहाँबाट च्यावा खोला चाहिँ त्यत्रो ठुलो भएर हिँड्छ। सधैँको झैँ रहेछ। चप्पल लाएकोले आज फाइदा भयो। नदीमाथिको पुल आइपुग्यो। यो धेरै वर्षपछि सपना साकार भएको छ। नभए पहिला चाहिँ हामी यहाँबाट यहाँ देख्नुहुन्छ होला, यो बगर चाहिँ हामी जानु पर्थ्यो। ऊ परको झोलुङ्गे पुलबाट हामी तर्थ्यौँ। एकदम दुःख थियो।
यति बेला चाहिँ सायद यो जान पाइँदैन थियो, नदी माथि माथि आइरहेको थियो, एकदम दुःख हुन्थ्यो। पारी दिङ्ला भएर जानुपर्थ्यो सतीघाट भएर, अहिले चाहिँ एकदम सहज छोटो दूरीको यात्रा गर्न सहज भएको छ। ए हाम्रो सपना साकार भएको पुल चाहिँ यही हो, ठुलो छ, धेरै होइन 4 वर्षमा बन्यो, 4-5 वर्षमा। एकदम हामी भोजपुरवासी एकदम खुसी छौँ। मेरो गाउँ यो चाहिँ माथि ल, पारिपट्टि अलि राम्रो पनि भएछ पेलपाल गरेर यो अफरोडलाई। यहाँबाट पेलेको रहेछ, वाउ यति थोरै पेलेको रहेछ। ए मख परे आएर यति रहेछ। कात्तिके फुल, बालुवा बेसी भन्छ, कात्तिके फुल हो यो वल्लो चाहिँ। सानो बजार छ हाम्रो यहाँ, पुलिस चौकी पनि छ सानो। ओ कता दाइ, यहाँ अब गाउँ हो यो। मामा अब आयो हामी बालुवा बेसी चाहिँ धेरै घर त छैन यहाँ। यहाँ तपाईँको 5-6वटा घर छ। अब यहाँबाट चाहिँ हाम्रो यो यहाँ एउटा खोला आउँछ, जहिले म नाम झोकिन्छु है, कति पौडी खेलियो, कति रमाइलो गऱ्यो, र पनि झोकिन्छु। यो इर्खुवा र चिर्खुवा भन्ने पल्लो हाम्रो अर्को पल्लो पाटोमा एउटा खोला छ। त्यो इर्खुवा कि यो इर्खुवा होइन, जेस यो खोलामा चिर्खुवा रहेछ ल, बोर्डै चाहिँ चिर्खुवा खोला। यो चाहिँ मास्तिर हाइड्रो पावर बन्दैछ साथी हो। यहाँ कति 8-9 मेगावाटको हाइड्रो पावर बन्दैछ, र त्यसको चाहिँ अब स्थानीयलाई चाहिँ बान्ने सेयर छ। त्यो चाहिँ लिनु होला, एकदम राम्रो हुन्छ होइन। त्यसको अब हाई रिस्क, त्यत्रो रिस्क छैन। मास्तिर जङ्गलबाट ल्याएछ होइन, डिस्टेन्स छोटो छ, अनि प्लस तपाईँको यो बनिएको इयर पनि धेर छैन, भनेको कस्टिङ पनि धेर लागेको छैन कि बनिनलाई। त्यसरी होल्ड भएको रेको त्यस्तो छैन कि, लगातार बनिएको छ। बिचमा अलिकति वनको कारणले गर्दा अलिकति रोकियो, नभएदेखि एकदम राम्रोसँग छ। सकेसम्म यसको सेयर, हक प्लस सेयर लिनु होला, स्थानीयलाई हो। सायद सनपा नगरपालिका 1, 2, 3, 4, 5, 6 कतिसम्म भेट्छ। त्यो 3 वर्षसम्म चाहिँ रोक्का हुन्छ, र 3 वर्ष पछाडि चाहिँ त्यो तपाईँको मार्केटमा हामीले बेच्न सक्छौँ। सबैभन्दा सेक्योर्ड लगानी भनौँ न होइन, सेक्योर्ड खालको लगानी हो। तपाईँले 100 रुपियाँ लगानी गरेर 3 वर्ष पछाडि चाहिँ मिनिमम पनि 300 रुपियाँ पाउनुहुन्छ। त्यो अहिले ब्याङ्कमा पनि ब्याज एकदम कम छ होइन। मार्केटमा लगानी गर्न पनि सेक्योर्ड छैन मार्केटहरू, त्यस कारणले गर्दाखेरि त्यसरी गर्नुभयो भने चाहिँ अति उत्तम हुन्छ। ल हेर्नु गाइज, यहाँबाट चाहिँ भ्यू हेर्नु है साथी हो, एकदम दामी भ्यू देखिन्छ यहाँबाट चाहिँ। हाम्रो पारिपट्टि चिउरीपट्टि, अनि यो हाम्रो नेपाल डाँडा, माथि डाँडा। हाम्रो गाउँको नामै नेपाल डाँडा।